नमस्कार छ सबैजना साथीहरूलाई। आज हामी कुरा गर्नेछौँ सेयर सेल गरेपछि तिन दिनमा ब्रोकरले रिसिभ एमाउन्ट भनेर पठाउनेछ कसरी रिसिभ गर्ने वा कोलोटलमा जम्मा कसरी गर्ने भन्ने सम्बन्धीमा भिडियो नकाटेर हेरिदिनु होला। र यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेट पाउनुको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। साथीहरू भिडियो सुरु गरौँ। साथीहरू नेप्सेको प्लेटफर्म हामीले लगइन गरेका छौँ, हेर्न सक्नुहुनेछ नेपाल स्टक एक्सचेन्ज। र साथीहरू आज हामीले सेल गरेको पेमेन्ट तिन दिन या चार दिनमा चाहिँ ब्रोकरहरूले रिसिभ एमाउन्ट भनेर चाहिँ यसरी पठाउने छ। मेरो यहाँ 86,185 रुपियाँ मलाई यहाँ चाहिँ पठाइसकेको छ र हामीले ब्रोकरहरूलाई चाहिँ फोन गरेर यो पैसा कोलोट्रल डिपोजिट गरिदिनुहोस् भनेपछि उसले कोलोट्रल डिपोजिट गरिदिनेछ र यो कोलोट्रल डिपोजिट गरिसकेदेखि यो पैसा चाहिँ यो माथि यसमा आउनेछ। साथीहरू मेरो अहिले 2849 रुपियाँ रहेको छ कोलोट्रल डिपोजिटमा भने त्यो पैसा यहाँ आउनेछ र त्यो पैसा यहाँ आइसकेदेखि हामीले सेयर बाई गर्न चाहिँ सकिन्छ। साथीहरू बाई गर्न सकिन्छ तर यदि यो पैसा तपाईँहरूलाई चाहिँ ब्याङ्क खातामा रिसिभ गर्नुपर्ने छ भने तपाईँहरूलाई चाहिँ यो पैसा आफ्नो खातामा चाहिँ रिसिभ गर्नु छ भने चाहिँ तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँहरूले यसमा ब्रोकरहरूलाई एउटा रिक्वेस्ट पठाउने हुन्छ मलाई पेमेन्ट चाहियो भनेर। र यसको लागि यो मैले यो पेमेन्टमा चाहिँ यो पेमेन्टमा 86,185 यसमा तपाईँले क्लिक गर्नु होला है। यसमा क्लिक गरिसकेदेखि यसले एउटा रिक्वेस्ट पठाउने छौँ हामीहरूले ब्रोकरहरूलाई यो पैसा चाहियो हामीलाई भनेर चाहिँ रिक्वेस्ट पठाउने छौँ र यही पेमेन्टमा क्लिक गर्नु होला। साथीहरू नेट अलिक स्लो रहेको छ र साथीहरू कतिपय ब्रोकरहरूले चाहिँ भनेको टाइममा पैसा चाहिँ नहालिदिनुको कारणले नयाँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको छ। साथीहरू एक हप्ता दुई हप्ता जति लगाइदिने छ ब्रोकरहरूले घरिघरि फोन गरेर चाहिँ पैसा हालिदिनु भनेर चाहिँ हामीले कुरा गर्नुपर्छ र त्यति गरेर पनि पैसा हालिदिन्न ब्रोकरहरूले साथीहरू कतिपय ब्रोकरहरूले र हामीले सेल गरेको सेयर चाहिँ दुई दिनभित्र हामीले ट्रान्सफर गरेनौँ भने इटिएस गरेर ट्रान्सफर गरेनौँ भने चाहिँ हामीलाई 20% फाइन हान्नेछ भने हाम्रो पेमेन्ट रिसिभ गर्ने पेमेन्ट चाहिँ उसले एक हप्ता दुई हप्ता लगाइदिन्छ। हेर्नु साथीहरू कस्तो गाह्रो। साथीहरू यसरी चाहिँ पेज खुल्ने छ, खुलिसकेदेखि यहाँ चाहिँ हेर्न सक्नुहुनेछ है 2021/05/31 मैले चाहिँ यो सेल गरेको भनौँ होइन र 2021/06/02 मैले पेमेन्ट सेटलमेन्ट भनेको छ, यहाँ पेमेन्ट सेटलमेन्ट डेट भनेको छ र मैले पैसा चाहिँ यो रिसिभ गर्नुपर्ने सक्ने हो र मेरो पैसा चाहिँ आएको छैन, अहिले एक हप्ता बढी चाहिँ हुन लाग्यो साथीहरू। र यसरी हामीले यो कोठामा क्लिक गरेर हेर्नु है, मैले यहाँ टिक लगाएँ, यहाँ टिक लगाएर चाहिँ यहाँ मात्र जानु होला, यहाँ मेक पेमेन्ट रिक्वेस्ट भनेको छ ब्रोकरहरूलाई हामीले यहाँबाट यो पैसा मलाई चाहियो भनेर चाहिँ मलाई पैसा चाहिँ चाहिएको छ भनेर चाहिँ हामीले रिक्वेस्ट पठाउने हो, मेक पेमेन्ट रिक्वेस्ट भनेको छ, म रिक्वेस्ट पठाइदिन्छु। सेन्ड पेमेन्ट रिक्वेस्ट भनेको छ, म सेन्ड गरिदिन्छु। सक्सेसफुल भनेको छ, मैले चाहिँ सेन्ड गरिसकेको साथीहरू ब्रोकरहरूलाई र साथीहरू जति सेन्ड गरे पनि या दुईचोटि या तिनचोटि सेन्ड गरे पनि ब्रोकरहरूलाई फोन गर्नै पर्छ साथीहरू, त्यो पनि एकचोटि होइन 10-12 फोन गरेर चाहिँ ब्रोकरहरूलाई फोन गर्नै पर्छ कि ब्रोकरमा जानै पर्छ। ब्रोकरहरूले चाहिँ यति लापरवाही गर्छन् र राम्रो राम्रो ब्रोकरहरू हेरेर ब्रोकरमा एकाउन्ट खोल्नु होला साथीहरू, जता पाए त्यतै एकाउन्ट खोलेर नेप्सीको अनलाइन ट्रेडिङको खाता खोलेर तपाईँहरूले भनेको टाइममा ब्रोकरहरूले सेटलमेन्ट चाहिँ गर्दैन साथीहरू। साथीहरू यति भिडियो कस्तो